यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सम्पूर्णमा मेरो नमस्कार। सधैँ चाहिँ फेरि पनि म यहाँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज मैले यहाँहरूमाझ मोमोको अचार बनाउने विधिलाई केही सहज रूपमा सिकाउन गइरहेको छु। मोमोको अचार बनाउनको लागि सर्वप्रथम हामीलाई टमाटरको आवश्यकता पर्छ र यहाँ मैले पाकेको टमाटरलाई आधी पिस हुने गरी काटेको छु र यसलाई हजुरहरूले जस्तो मसिनो गरेर पनि काट्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले मसिनो गरी काटिएको अदुवालाई लिएका छौँ, त्यस्तै लसुनलाई, त्यसै गरी यहाँ हामीले बदामलाई लिएका छौँ, त्यस्तै गरी मसिनो गरी काटिएको प्याजलाई लिएका छौँ, त्यस्तै गरी यहाँ हामीले टिमुरलाई लिएका छौँ थोरै, त्यसै गरी हरियो खुर्सानीलाई लिएका छौँ, त्यसै गरी यहाँ हामीले बेसार लिएका छौँ, त्यसै गरेर यहाँ हामीले धनियाँको धुलो लिएका छौँ, त्यस्तै गरी मसिनो गरी चप गरिएको हरियो धनियाँलाई लिएका छौँ, त्यसै गरी यहाँ हामीले नुन लिएका छौँ, त्यसै गरी यहाँ हामीले जिराको धुलो लिएका छौँ, त्यस्तै हामीले यहाँ सिसम सिड पाउडरलाई लिएका छौँ, तिल, त्यसै गरी यहाँ हामीले करी पाउडर लिएका छौँ बीएमसीको र साथमा हामीले भटमासको तेल लिएका छौँ। हजुरहरूले मोमोको अचार बनाउँदा जुन सामान हजुरहरूलाई हामीले यहाँ देखाएका छौँ त्यो सामान चाहिँ हजुरहरूले तयार गर्नुपर्ने हुन्छ। यहाँ हामीले हिट अन गरेर एउटा साधारण भाँडो बसालेका छौँ र यहाँ हामी तेल राख्छौँ र तेल चाहिँ हजुरहरूलाई चिल्लो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। तेल हिट भइसकेपछि यहाँ हामी बदाम राख्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला र बदामलाई राखिसकेपछि हामी यसलाई एकछिन फ्राई गर्छौँ र यसलाई फ्राई गर्दा चाहिँ हजुरहरूले पनि एकदमै नर्मल हिटमा फ्राई गर्नुहोला, नत्र चाहिँ यो छिट्टै डढ्ने हुन्छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यहाँ बदाम हल्का रातो भइसकेको छ र यो फ्राई हुनुपर्ने जति पनि हामीले फ्राई गरिसकेका छौँ र यहाँ हामी अदुवा राख्न गइरहेका छौँ, त्यसै गरी लसुनलाई पनि राख्छौँ। अदुवा र लसुन राखेर फेरि पनि हामी यसलाई एकछिन फ्राई गर्छौँ र यसलाई हल्का रातो हुन्जेलसम्म चाहिँ हामी फ्राई गर्छौँ। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यहाँ हामीले अदुवा लसुन र बदामलाई जति फ्राई गर्नुपर्ने हो त्यो गरिसकेका छौँ र अब हामी यहाँ मसिनो गरी काटिएको प्याजलाई राख्छौँ, त्यस्तै गरेर हरियो खोर्सानीलाई पनि राख्छौँ र खोर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। प्याज र खोर्सानीलाई राखेर फेरि पनि हामी अघिको जस्तै यसलाई एकछिन फ्राई गर्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यहाँ हजुरहरूले हेरिरहनु भएको छ यहाँ हामीले जति फ्राई गर्नुपर्ने हो त्यो फ्राई गरिसकेका छौँ र यो फ्राई भइसकेको छ र यो फ्राई भइसकेपछि हामी यहाँ बेसार राख्छौँ र बेसार चाहिँ हामीले चिया चम्चाको लगभग 1 चम्मच जति राख्छौँ। बेसार राखेर फेरि पनि हामी यसलाई एकचोटि चलाउँछौँ र अब हामी यहाँ टमाटर राख्न गइरहेका छौँ र हामीले चाहिँ रेस्टुरेन्ट भएकोले जहिले पनि अलिकति बढी नै बनाइरहेका हुन्छौँ र हाम्रो रेसिपीलाई हजुरले यदि फलो गर्नुहुन्छ भने पक्कै पनि मिठो बनाउन सक्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँ हामी टमाटरलाई राखिसकेपछि सबैतिर मोलिने गरी राम्रोसँग यसलाई एकचोटि चलाउँछौँ। अब यहाँ हामी नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामी जिराको धुलो लगभग चिया चम्चाको 1 चम्मच जति राख्छौँ, त्यस्तै गरेर यहाँ हामी लगभग 1 चम्मच र आधा जति चाहिँ धनियाँको धुलोलाई राख्छौँ र हजुरहरूले जहिले पनि मोमोको अचार बनाउँदा चाहिँ जिराको धुलोभन्दा धनियाँको धुलोलाई चाहिँ अलिकति बढाउनु होला। त्यस्तै गरेर यहाँ हामी बीएमसीको करी पाउडरलाई लगभग चिया चम्चाको 1 चम्मच जति राख्छौँ। यदि सबै मसला राखिसकेपछि हामी यसलाई सबैतिर मोलिने गरी चलाउँछौँ।
चलाइसकेपछि हिटलाई अलिकति बढाइदिनु होला र हामीले त्यसै गरेका छौँ। र यहाँ टमाटर हल्का गलिसकेको छ, हजुरहरूले देखिसक्नु भएको छ। र हिटलाई बढाइसकेपछि चाहिँ हजुरहरूले अलिकति यसलाई चाहिँ छिटो गरेर चलाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यो डट्छ। हजुरहरूलाई पनि थाहा छ यो कुरा। र अब हामी यहाँ यसलाई ढक्कनले छोपेर पकाउँछौँ र ढक्कनले छोपेपछि चाहिँ यसको हिटलाई फेरि हजुरले अलि सानो गर्नुहोला र यसलाई चाहिँ बिचबिचमा चलाउँदै रहनुहोला। र हजुरहरूले कुनै पनि खाना पकाउँदाखेरि चाहिँ मसलालाई मात्रै ध्यान दिनुहुन्छ भने त्यसबाट टेस्ट आउने सम्भावना अलिकति कम हुन्छ। र मसला सँगसँगै हजुरहरूले चाहिँ खानेकुरा पकाउँदा टाइमिङलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र टाइमिङ अनुसार हजुरले खाना बनाउनु भयो भने पक्कै पनि खाना चाहिँ एकदमै टेस्टी हुन्छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ लगभग टमाटर चाहिँ गलिसकेको छ र अचार पनि लगभग पाक्न लागिसकेको छ। र लगभग अचार पाकिसकेपछि हामी टिमुरको धुलो राख्छौँ र टिमुरको धुलो चाहिँ हजुरहरूलाई कतिको टिमुर मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। टिमुर राखिसकेपछि हामी फेरि पनि यसलाई एकचोटि चलाउँछौँ। र यहाँ हाम्रो अचार पाकिसकेको छ र यहाँ हामी सिसम सिड पाउडर राख्छौँ, तिलको धुलो, र तिल चाहिँ हामी 2 देखि 3 चम्मच राख्छौँ। र तयार भइसकेको अचारलाई हामी एउटा सफा बोलमा खनाउँछौँ र रुम टेम्परेचरमा यसलाई चिसोउन राखिदिन्छौँ। र माथिबाट हरियो धनिया राखिदिन्छौँ र हरियो धनिया चाहिँ अलिकति बढी नै राख्छौँ र हजुरहरूले पनि अलिकति धनिया चाहिँ बढी नै राख्नु होला। र धनिया राखिसकेपछि हामी यसलाई पूर्ण रूपमा चिसो हुनका लागि रुम टेम्परेचरमै छोडिदिन्छौँ। र चिसो भइसकेपछि हामी धनियालाई सबैतिर मोलिने गरी चलाउँछौँ। र अब यसलाई हामी मिक्सरको सहायताले पिस्छौँ र पिस्दाखेरि चाहिँ यसलाई अलिकति मसिनो हुने गरी पिस्छौँ र हजुरहरूले पनि यसलाई अलि मसिनो हुने गरी पिस्नु होला। हेर्नुहोस् त यहाँ हामीले कतिको मसिनो गरेर पिसेका छौँ, हजुरहरूले पनि देखेर थाहा पाइसक्नु भएको छ। र फेरि पनि हामी पिसेको अचारलाई एउटा सफा बलमा खनाउँछौँ र हामी यहाँ सबै अचारलाई यस्तै गरी पिस्छौँ। र यहाँ हामीले मोमोको अचार तयार गरिसकेका छौँ र हजुरहरूले पनि हाम्रो भिडियो हेरिसकेपछि हामीले जस्तै मोमोको अचार बनाउन सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हजुरहरूलाई हाम्रो मोमोको अचार बनाउने विधि कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।